अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। सिद्धबाबा क्षेत्रमा संघीय सरकारको सुरुङ र प्रदेश सरकारको पहाड काटे योजना, कुनै एक मात्र योजना अगाडि बढाउन सरकारवालाको सुझाव। द्वन्द्वकालमा विस्थापित रूपन्देहीका छोटी भन्सार पुनर्स्थापना गर्न माग, भन्सार नहुँदा अपराध बढेको स्थानीयको भनाई। मेलन्चीको पानी अब भदौ अन्तिममा, मेलन्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा करिब 1 अर्बको क्षति। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा, चीन कसैसँग पनि हेपिएर नबस्ने राष्ट्रपति सीको भनाई। र एन्डी मुरे र नोभाक जोकोभिच टेनिसको तेस्रो चरणमा बेलायती मुरे र क्यानेडियन टेनिस बीच शुक्रबार प्रतिस्पर्धा हुने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। अविरल वर्षासँगै आएको बाढी र पहिरोले मुलुकका अधिकांश क्षेत्रका सडक अवरुद्ध बनाएको छ भने पहिरोले पुरिएर 3 जनाको मृत्यु भएको छ। कास्कीको मादी गाउँपालिकामा बिरामी बोकेको एम्बुलेन्सलाई पहिरोले च्याप्दा 1 जना बिरामीको मृत्यु भएको छ। मादी गाउँपालिका 9 मुगरी बेसीबाट बिरामी लिएर थुम्सीकोटतर्फ जाँदै गरेको एम्बुलेन्समाथि पहिरो खस्दा एम्बुलेन्समा सवार बिरामी 83 वर्षीय गोमा अधिकारीको मृत्यु भएको हो। अविरल वर्षाले तनहुको बन्दीपुर गाउँपालिका 3 तामुङमा पहिरोले 2 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएको प्रहरीले जनाएको छ। पहिरोबाट तामाङका करिब 30 वर्षीय सरस्वती थापा र 70 वर्षीय हरिमाया बसेलको निधन भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटमा आएको बाढीले डाइभर्सन बगाएपछि सडक बन्द भएको छ। सडक विस्तारका लागि नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोटमा रहेको थुम्सीमा निर्माण गरिएको डाइभर्सन बाढीले बगाएपछि राजमार्ग बन्द भएको हो। सडक विस्तारका लागि निर्माण गरिएका 7 वटा डाइभर्सन मध्ये बाढीले 4 वटा बगाएका छन्। धनुषा र सिराहा जोड्ने कमला पुल निर्माण कार्य सम्पन्न नहुँदै भासिएको छ। पूर्वी चितवनको खैरहनी र राप्तीको सीमा क्षेत्रमा बग्ने लदरी खोलामा आएको बाढीले धुसरी पुल भत्काइदिएको छ। चितवनको इच्छा कामना गाउँपालिका 6 नारायणगढ मुङलिङ सडक खण्डको 2 किलो र 5 किलो स्थितमा गैराती पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ। यस्तै तनहुको बन्दीपुर गाउँपालिका 4 डुम्रे बजार, सोही गाउँपालिका 1 चिसापानी र ब्यास नगरपालिका 12 छिर्कने स्थित पृथ्वी राजमार्गमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ।
बाढीले ब्यास नगरपालिका 1 र 13 जोड्ने छाब्दी दोभानको पक्की पुल बगाएको छ। उक्त पुल बगाएपछि बुद्ध सीमार्ग अन्तर्गत बेलबास पोखरी भन्ज्याङ बेनीकोट गुदी सुटको पुल साराङ हुँदै चितवन जोडिने मार्ग अवरुद्ध भएको छ। यसैबीच उपप्रधान तथा गृह मन्त्री विष्णु प्रसाद पौडेलले विपदबाट हुन सक्ने सबै खालका क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज बसेको विपद सम्बन्धी बैठकमा गृह मन्त्री पौडेलले देशका विभिन्न ठाउँमा अतिवृष्टिबाट सिर्जित जोखिमलाई विशेष ध्यान दिएर आवश्यक तयारी गर्न निर्देशन दिएका हुन्। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले कोषमा 5 अर्ब भन्दा बढी रकम रहेकाले राहत र उद्धारमा स्रोतको कमी नहुने बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार तटीय क्षेत्रहरूमा अझै बाढी आउन सक्ने भएकाले सुरक्षित स्थानमा गएर बस्न आग्रह गरेको छ। संघीय सरकारले सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबाको सडक खण्डको जोखिमलाई अन्त्य गर्न भन्दै सुरुङ मार्ग निर्माण गर्ने योजना अगाडि बढाएको छ। सोही क्षेत्रको तल्लो भागमा लुम्बिनी प्रदेश सरकारले सिद्धबाबा क्षेत्रको पहाड काट्ने योजना अघि सारेको छ। सरोकारवालाहरूले दुवै योजना भन्दा पनि सुरुङ र डाँडा काट्ने योजना मध्ये कुनै एक मात्र योजना अगाडि बढाउन सुझाएका छन्। कच्चा पदार्थ निकासी गर्ने उद्देश्य सहित लुम्बिनी प्रदेश सरकारले रूपन्देही र पाल्पाको सिमानामा रहेको सिद्धबाबा क्षेत्रको पहाड काट्ने प्रस्तावलाई अगाडि बढाएको छ। प्रदेश सरकारले डाँडा काटेर कच्चा पदार्थ स्वदेशमै व्यवस्थापन गर्ने र बचेको निर्यात गर्ने गरी डाँडो काटेर समर्थन बनाई त्यसमा बस्ती बसाएर पर्यटकीय गन्तव्य बनाउने र सिद्धार्थ राजमार्गको जोखिम न्यूनीकरण गर्ने तयारी गरेको छ। अब एउटा प्लानमा अब त्यहाँ एउटा सुन्दर बस्ती बनाउने, एउटा टुरिस्टिक प्यालेस बनाउने, अब त्यो हिसाबले अब त्यो डाँडो पनि खारिने, त्यहाँको मेटेरियल पनि अब भनौँ न स्थानीय उपभोगमा अब लगानी गर्न सक्ने र सँगसँगै चाहिँ अब त्यहाँ बुटोलकै नजिकै एउटा हिल पार्क टाइपले अब एउटा सुन्दर अब सहर अथवा अलिकति पर्यटकीय स्थल टाइपले बनाउने कि भनेर अब हाम्रो प्रदेश योजना आयोगले एउटा प्रस्तुति पनि गरेको छ। यद्यपि अब त्यसको अहिले तुरन्तै अब यसैपालि गरिहाल्ने भनेर हामीले अहिले बजेट विनियोजन गरेका छैनौँ, त्यो अध्ययनकै क्रममा छ। त्यसो भएको हुनाले अब मेन कुरो भनेको अब वैकल्पिक मार्ग बनाउने कुरोहरू, वैकल्पिक मार्ग चाहिँ हामी अब बनाउँछौँ, त्यो अर्को साल चालु हुन्छ। प्रदेश योजना आयोगले अध्ययन गरी प्रस्ताव तयार पारेको छ र स्वीकृतिको लागि प्रतिवेदन गत पुस महिनामै संघीय सरकारलाई पठाइएको थियो। प्रदेश सरकारले सिद्धबाबा डाँडो काट्ने प्रस्तावलाई सिद्धबाबा कृत्रिम पठार परियोजना नामाकरण गरेर अध्ययन प्रतिवेदन तयार गरेको थियो। सिद्धबाबा क्षेत्रको डाँडो राष्ट्रपति टुरे संरक्षण क्षेत्र अन्तर्गत पर्दछ। सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा वर्षेनी पहिरोबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्य र प्रयास अन्तर्गत डाँडा काट्ने र बहुआयामिक पर्यटकीय पूर्वाधार निर्माण गरेर छिमेकी मुलुक भारत सहितका मुलुकबाट लुम्बिनी आउने हजारौं पर्यटकलाई आकर्षित गर्ने योजना छ। अहिले पनि पोखरा बुटोलको जुन यो टु लाइनको डेडिकेटेड लाइन यो बाटो बनाउने भनिरहेछ, त्यसको निम्ति पनि केही चट्टान काट्नुपर्ने आवश्यकता त्यो पनि छ। त्यसको सँगसँगै हामीले उयो पहाडको गरा काटे जस्तै अनि केही काटेर तल चाहिँ अलिकति बस्ती खास गरी पर्यटन व्यवसायलाई आकर्षण गर्ने हिसाबले अनि केही रिसोर्टहरू राख्ने र माथि गइसकेपछि यो चिडियाखाना खुला चिडियाखाना ओपन जूको कन्सेप्ट एउटा, त्यसपछि गएर बोटानिकल गार्डन अनि रिसर्च गार्डन जो बोटनीको स्टुडेन्टहरूले बोटनीको प्रोफेसरहरूलाई अनुसन्धान गर्न पनि मिल्ने खालको, अनि जिम हाउस, त्यसपछि गएर मेडिटेसन सेन्टर र एउटा सडक बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय स्तरकै रेजिडेन्सियल स्कुल राज्यले चलाइदिएर पढाउने खालको अनि स्कुल रेजिडेन्सियल स्कुल पनि चलाउने हिसाबमा हामीले त्यसको सँगसँगै ट्रेकिङ रुट पनि यहाँबाट निस्केर अनि चरङ्गे निस्किने झन्डै 12-14 किलोमिटर पर्छ। त्यो ट्रेकिङ रुट समेत राखेर एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई ल्याउन सकिन्छ सिद्धबाबालाई भन्ने हिसाबले प्रदेश योजना आयोगले एउटा परियोजना तयार गर्यो गत वर्ष। आयोगका अनुसार 214 हेक्टर क्षेत्रफलको डाँडा कटान गर्दा 14 करोड 80 लाख घनमिटर कच्चा पदार्थ निस्किने देखिएको छ। त्यसको अहिलेको बजार मूल्यकै हिसाबले बिक्री गर्दा 1 खर्ब बढीको व्यापार हुनेछ। प्रदेश सरकारले डाँडा नै काटेर समथर जमिनमा परिणत गर्ने बताइरहँदा सोही क्षेत्रमा वर्षेनी हुने जोखिम कम गर्न भन्दै 1.25 किलोमिटर क्षेत्रमा सुरुङ मार्ग निर्माणको प्रक्रिया सुरु गरेको छ। तर सरकारवालाहरू भने डाँडा कटान गर्ने प्रदेश सरकारको योजनाको समर्थन गर्दै सुरुङ र डाँडा कटान मध्ये कुनै एक आयोजना मात्र अघि बढाउन सुझाव दिन्छन्। यसमा चाहिँ धेरै मोडलहरू आए, कहिले रकनेट भन्छ, कहिले सुरुङ भन्छ र तीमध्ये संघीय सरकारले सुरुङ छोटो सुरुङमा साइडबाट सुरुङ निकाल्दैछ
र प्रदेश सरकारले गरेर डाँडो काट्ने र त्यहाँबाट बाटो बनाउने लगायतका अन्य अवधारणा लिएको छ। यसले गर्दा यी दुईवटा हुन त हाम्रो अलग अलग योजना भनिरहे पनि दुईटैको उद्देश्य भनेको सडक सुरक्षा हो भने यी दुईवटा अलग अलग योजनाहरू आवश्यक चाहिँ थिएन। अहिले या त सुरुङ मार्ग बनाउने भने लामो सुरुङ मार्ग जसरी सिद्धबाबाट झुम्सासम्म निकाल्ने सुरुङ मार्ग आवश्यक चाहिँ थियो। यदि त्यो सम्भव नभएमा जोखिम घटाउनको लागि जुन माथिबाट प्रदेश सरकारले पाहाड काट्दै ल्याउने ढुङ्गा गिट्टी ल्याउने अथवा त्यो ढुङ्गा गिट्टीभन्दा पनि पाहाड काटेर सुरक्षित बनाउने प्रदेश सरकारको योजना छ। तुलना किसिमले हेर्दा प्रदेश सरकारको योजना अलि आवश्यकताको नजिक रहेको चाहिँ देखिन्छ र सुरुङ मार्ग आवश्यकता हुँदाहुँदै पनि यो छोटो सुरुङ मार्ग र दुईटै प्रदेश र सङ्घीय सरकारका दुईटै योजनाहरू सँगै आवश्यक चाहिँ हो जस्तो लाग्दैन। सिद्धबाबाको झण्डै 3 किलोमिटर क्षेत्रमा यसअघि पनि विभिन्न विकल्प प्रयोग हुने गरेका छन् तर अहिलेसम्म कुनै सफल हुन सकेका छैनन्। पहिरो र जोखिम न्यूनीकरणका लागि यसअघि पनि करोडौं खर्चेर रकनेटको प्रयोग गरिएको थियो। रकनेट र हाफ टनेल सहितका विकल्प पनि अघि सारिएका थिए तर ती कुनै पनि योजना सफल नभएपछि सङ्घीय सरकारले सुरुङ मार्ग र प्रदेश सरकारले डाँडो कटान गर्ने योजना ल्याएको हो। राज्य खबरका लागि बिमलपुरी बुटवल। द्वन्द्वकालमा विस्थापित भएका रूपन्देहीका छोटी भन्सारहरू पुनर्स्थापना नगरेसम्म सीमा क्षेत्रमा अपराध नियन्त्रण तथा चोरी पैठारी नियन्त्रणमा कमी नआउने भएकोले अविलम्ब छोटी भन्सारहरू पुनर्स्थापना गर्न रोहिणीका सरकारवालाहरूले माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोहिणीमा आयोजना गरेको सीमा क्षेत्रमा हुने अपराधजन्य क्रियाकलापको नियन्त्रण सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले छोटी भन्सारकै अभावमा सीमा क्षेत्रमा अपराध न्यूनीकरण हुन नसकेको जिकिर गरेका छन्। कार्यक्रममा स्थानीय अगुवा सञ्जय कुमार गुप्ताले भारतबाट अहिले विभिन्न भारतीय नम्बर प्लेटका सवारीहरू आउने र अपराध गरेर भारततर्फ भाग्ने गरेको कारण यसको नियन्त्रणको लागि छोटी भन्सार आवश्यक रहेको तर्क गर्नुभयो। कार्यक्रममा रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले भारतीय पक्षले रोहिणी क्षेत्रका अधिकांश गाउँ नै डुबानमा पर्ने गरी सडक बनाएकोमा पटक पटक सम्बन्धित निकायको ध्यानआकर्षण गराए पनि कुटनीतिक पहल हुन नसकेको बताउनुभयो। यस्तै उहाँले सुरक्षा संयन्त्रलाई चुस्त बनाउन उनीहरूलाई साधन स्रोतले सम्पन्न बनाउन पनि माग गर्नुभयो। गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीलाई सम्बन्धित मन्त्रालयले प्राप्त बजेट नदिँदा पनि सीमामा अपराधजन्य क्रियाकलाप न्यूनीकरण गर्न नसकिएको यादवको भनाइ छ। गाडी छ, नामको मात्रै गाडी हो त्यो जस्तो लाग्छ। ड्युटी बर्डरमा खटाउने अनि गाडीको व्यवस्था राम्रो नभएपछि उहाँहरू दौडेर जाँदा पनि बर्डरमा पुग्न गाह्रो हुन्छ। त्यस कारणले अनि गाडीमा पनि यसको सम्बन्धित निकायहरूले यसो ध्यान पुर्याओस् भन्ने जानकारी गराउन चाहन्छु। जिल्ला प्रशासन कार्यालयले यस आर्थिक वर्षमा सीमासँग सटेर रहेको 4वटा स्थानीय तहमा यो कार्यक्रम गर्ने जनाएको छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी विजय कुमार पौडेलले रोहिणी, समरीमाई, मर्चवारी गाउँपालिका र सिद्धार्थनगर नगरपालिका वा लुम्बिनी सांस्कृतिक नगरपालिका मध्ये कुनै एक स्थानमा यो कार्यक्रमको आयोजना गरिने जानकारी दिनुभयो। मैले जिल्ला प्रशासन कार्यालयमा लगायत विभिन्न जिल्लाका कार्यालयहरूमा सेवा लिन सेवाका लागि आउँदा स्थानीय वडाबाट सिफारिस गर्ने क्रममा कतिपय कुराहरू सेवाका लागि नबुझेर कतिपय वडाका साथीहरू पनि फुलदिनमा भएर धेरै समस्यामा पर्नु भएको छ। यही विषयलाई सम्बोधन गर्ने हिसाबले मैले तिलोत्तमा नगरपालिकामा कार्यक्रम एक दिन छोटो भेटघाट गरिसकेको छु। सीमा क्षेत्रमा हुने अपराधका कारकमा 10 गजासँगै सटेर रहेका मदिरा पसल र विभिन्न गोदामहरू पनि हुने गरेको वक्ताहरूले बताउनुभयो। स्थानीय प्रशासनले व्यवसाय दर्ता गर्दा पनि सीमा क्षेत्रबाट निश्चित दूरी तोकेर मात्र अनुमति दिनुपर्ने उनीहरूको भनाइ थियो। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् मेलम्चीको पानी। अब भदौ अन्तिममा मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा करिब 1 अर्बको क्षति। चीनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा। चीन कसैसँग पनि हेपिएर नबस्ने राष्ट्रपति सीको भनाई। र एन्डी मुरे र नोभाक जोकोभिच टेनिसको तेस्रो चरणमा बेलायती मुरे र क्यानेडियन डेनिस बीच शुक्रबार प्रतिस्पर्धा हुने। के तपाईलाई थाहा छ नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ।
त्यसैले दुध मासु अन्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले नागरिकले अहिले राणाकालीन बडा हाकिमको शासन बेहोर्नु परेको बताउनु भएको छ। आजदेखि सुरु भएको 8औं राष्ट्रिय सभा बैठकमा बोल्दै नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता अधिकारीले मुलुकमा प्रमुख जिल्ला अधिकारी सिडिओ मार्फत सरकार चलाउने काम भएको बताउनुभयो। आम नेपाली जनताले राणाकालीन बडा हाकिमको शासन बेहोर्नु परेको छ। सिडिओ मार्फत सरकार चलाइँदैछ, यो कहिलेसम्म जाने हो? उहाँले प्रति प्रश्न गर्नुभयो। कोरोना महामारीका बेला संसद विघटन गरेर चुनाव घोषणा गरिएको बारेमा पनि अधिकारीले प्रश्न उठाउनुभयो। विशेषज्ञहरू कोभिडको तेस्रो दौर कार्तिक मङ्सिर ताका आउने भन्दैछन्। सरकारको यसमा भनाइ के छ? आम नेपाली जनताले राणाकालीन बडा हाकिमको शासन बेहोर्नु परेको छ। सिडिओ मार्फत सरकार चलाइँदैछ, यो कहिलेसम्म जाने हो, कहिलेसम्म चल्ने हो? प्रधानमन्त्रीले जनताको संस्था संघीय संसदमाथि विश्वास गर्नु भएन। परिणाम आज 5 सदस्यीय काम चलाउ सरकारको प्रधानमन्त्री भएर खुम्चिनु परेको छ। सम्माननीय प्रधानमन्त्रीले आफ्नै पार्टी जोगाउन सक्नु भएन। एकीकृत पार्टी विभाजन गर्न पुग्नु भयो। पुरानै पार्टी पनि एक ठाउँमा राख्न सक्नु भएको छैन। आफ्ना सहयोगी सहकर्मीसम्म समेट्न नसक्नेले हामी प्रतिपक्ष लगायत सबैलाई समेटेर राष्ट्रिय संकल्प पूरा गर्नु होला भन्ने भरोसा र विश्वास कम्तीमा मैले त गर्न सकिनँ। यसैगरी नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले सरकारले सदनको गरिमा बचाउन सर्वोच्च अदालतलाई हेप्न नहुने बताउनुभयो। धारा 128 को 4 मा यदि यो काम अगाडि बढ्यो भने यो सदनलाई समेत अपहेलना मुद्दा लाग्छ अदालतको। त्यसैको हुनाले सरकारले अन्ततः अवहेलना गर्यो, सरकारले अन्ततः अदालतलाई हेप्यो, तर यहाँ पनि त्यही हेप्ने काम गरिराखेको छ। त्यसकारण सभा अध्यक्ष महोदय, म विनम्रतापूर्वक भन्छु, यो सदनको गरिमा बचाउनको निम्ति, सर्वोच्च अदालतको गरिमा बचाउनको निम्ति सरकारले जसरी सर्वोच्च अदालतलाई हेपेको छ हामीले हेप्न दिँदैनौँ। हामी यहाँ अध्यक्षलाई रुनु पर्यो र मन्त्रीलाई भन्नु पर्यो यो अध्यादेश पेश नगर। उता नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमालेको एकता जोगाउन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभामा सम्बोधन गर्दै उहाँले एमालेको एकता जोगिएन भने नेपालको वामपन्थी आन्दोलन समाप्त हुने भन्दै प्रधानमन्त्रीलाई घमण्ड त्यागेर पार्टी एकता जोगाउन आग्रह गर्नुभयो। शर्माले प्रधानमन्त्रीले 3 वर्षमा धेरै गल्ती गरेको भन्दै अब आत्मसमीक्षा गर्न आग्रह गर्नुभयो। शर्माले प्रधानमन्त्री ओलीमा अहिले पनि घमण्ड देखिएको बताउनुभयो। प्रधानमन्त्रीले 2 पटक संसद विघटन गरेको भन्दै उहाँले तेस्रो पटक पनि विघटन गरेर गिनेस बुकमा नाम लेखाउन खोजेको टिप्पणी गर्नुभयो। दोस्रो चरणको लकडाउन सुरु भए यता लुम्बिनीमा 21 वटा हत्याका घटना घटेका छन्।
सोही अवधिमा 79 जना महिला बलात्कृत भएका छन्। त्यस्तै 223 जना मानिसहरूले आत्महत्या गरेका छन्। तीमध्ये 120 जना पुरुष, 78 जना महिला, 9 जना बालक र 16 जना बालिका रहेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ तुलसीपुरका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मधुसूदन लुइटेलले दिएको जानकारी अनुसार दोस्रो चरणको लकडाउन सुरु भए यता असारको पहिलो सातासम्म प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा बढी 17 वटा बलात्कार घटना बर्दियामा घटेका छन्। नवलपरासीमा 3 वटा बलात्कार घटना घटेका छन्। रूपन्देहीमा 11 वटा, कपिलवस्तुमा 12 वटा, पाल्पामा 4 वटा, अर्घाखाँचीमा 3, गुल्मीमा 1, प्युठानमा 3, दाङमा 12, रोल्पामा 4, बाँकेमा 9 र बर्दियामा 17 सहित 79 वटा बलात्कार घटना घटेका हुन्। बलात्कार घटना रुकुम पूर्वमा 0 छ। त्यस्तै प्रदेशभर 17 वटा जबरजस्ती करणी उद्योगका मुद्दा दर्ता भएका छन्। लकडाउनको अवधिमा पनि 221 वटा सवारी साधन दुर्घटनामा परेका छन्। वैशाखको दोस्रो हप्तादेखि असारको पहिलो सातासम्म लुम्बिनी प्रदेशको जनपद प्रहरी र ट्राफिक प्रहरीले गरी 2.5 करोड बढी राजस्व संकलन गरेका पनि प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मेलम्चीको पानी वर्षायाम सकिएपछि मात्रै उपत्यकावासीले पिउन पाउने भएका छन्। बाढी पहिरोको कारण क्षति पुगेपछि मेलम्चीको पानी उपत्यकामा आइपुग्न भदौ अन्तिम साता लाग्ने देखिएको हो। वर्षातको समय सकिएपछि मात्रै उपत्यकावासीले खानेपानी पिउन पाउने सम्भावना रहेको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले बाढीले धेरै संरचनामा क्षति पुगेकाले समयमा पानी आउन नसक्ने बताए। असार 1 गतेबाट सुरुङ परीक्षण गर्न पानी बन्द गरिएको थियो। परीक्षणमा करिब 2 महिना समय लाग्ने आयोजनाले जनाएको थियो। मेलम्चीको पानीमा बाढीले धेरै क्षति पुर्याएको छ। बनाउन समय लाग्छ। सबै काम सकियो भने भदौ अन्तिमतिर पानी आउन सक्छ उनले भने। उनका अनुसार बाढीले खानेपानीको हेडबक्समा धेरै क्षति पुगेको छ। सुरुङको करिब 200 मिटर डाइभर्सन माटोले पुरिएको छ। गत 1 गतेदेखि सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा करिब 1 अर्बको क्षति पुगेको उनको भनाइ छ। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। नगर प्रमुख तथा बुटुलुक महानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। सिद्धबाबा क्षेत्रमा संघीय सरकारको सुरुङ र प्रदेश सरकारको पहाड काट्ने योजना, कुनै एक मात्र योजना अगाडि बढाउन सरोकारवालाको सुझाव। द्वन्द्वकालमा विस्थापित रूपन्देहीका छोटी भन्सार पुनर्स्थापना गर्न माग, भन्सार नहुँदा अपराध बढेको स्थानीयको भनाई। मेलम्चीको पानी अब भदौ अन्तिममा, मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा करिब 1 अर्बको क्षति। चीनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुरा, चीन कसैसँग पनि हेपिएर नबस्ने राष्ट्रपति शीको भनाई। र एन्डी मुरे र नोभाक जोकोभिच टेनिसको तेस्रो चरणमा, बेलायती मुरे र क्यानेडियन डेनिस बीच शुक्रबार प्रतिस्पर्धा हुने। अब बाँकी खबर।
वैशाखदेखि बन्द भएर आज खुलेको आन्तरिक उडानमा सरकारले तोकेको उडान संख्या भरिन थालेका छन्। सरकारले 50% उडान संख्या मात्र खोल्ने निर्णय गरेको थियो। सोही अनुसार सुरु भएको उडानमा 80% भन्दा बढी बुकिङ भएको एयरलाइन्सहरूले जानकारी दिएका छन्। यसरी बुकिङ बढ्दै गएमा 1-2 दिनभित्रै तोकिएका उडान भरिने र भाडा बढ्न सक्ने एयरलाइन्सहरूले चेतावनी दिएका छन्। बुद्ध एयरका सूचना अधिकारी दीपेन्द्र कुमार कर्णका अनुसार आज बुद्ध एयरका 3800 सीट मध्ये 3500 बुकिङ भएको छ। यात्रुहरूको उत्साह देखिएको छ। मान्छेमा सुरक्षित यात्रा हुन्छ भन्ने विश्वासले नै हुनुपर्छ। अघिल्लो वर्षको लकडाउनपछि खुलेको उडानको तुलनामा यो पटक राम्रो देखिएको छ उनले भने। बुद्ध एयरले दिनमा 31 उडान गर्ने स्वीकृति पाएको छ। काठमाडौँबाट जाने भन्दा आउने यात्रुको संख्यामा चाप धेरै देखिएको श्री एयरलाइन्सका प्रवक्ता अनिल मानन्दरले जानकारी दिए। दिनमा 10 उडानको अनुमति पाएको श्रीको आजको उडानमा 80% बुकिङ भएको छ। न्यूनतम सिलिङ भन्दा माथिकै भाडामा पनि 85% को बुकिङ आउनु भनेको अबका दिनमा यात्रुको संख्या बढ्न सक्ने संकेत देखिएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाको भनाइ छ। दिनमा 15 उडानको अनुमति पाएको यतिका कतिपय गन्तव्यमा हिजो नै बुकिङ सकिएको र आज टिकट नै नपाउने अवस्था रहेको उनले जानकारी दिए। निरन्तरको वर्षाका कारण सडकको तुलनामा हवाई यात्रा गर्न रुचाउने भएकाले जहाजको टिकट बुकिङ बढ्न सक्ने व्यवसायीहरूले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिनमा 67 सम्म उडान गर्ने गरी तालिका स्वीकृत गरेको छ। 50% क्षमतामा उडान सञ्चालन गर्ने निर्णय अनुसार दिएको यो स्वीकृति अनुसार प्रत्येक घण्टामा 7 आन्तरिक उडान हुनेछन्। अब विदेशको खबर। चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्ष पूरा भएको उपलक्ष्यमा बेजिङमा आज आयोजना गरिएको एक भव्य समारोहमा राष्ट्रपति सी जिनपिङले विदेशी शक्तिको हेपाइलाई चीनले नसहने अडान राखेका छन्। चीनलाई कसैले पनि उपदेश दिन र हेप्न नहुने अनि यसो गर्न खोज्नेले चीनका 1 अर्ब 40 करोड मानिसले बनाएको फलामको पर्खालसँग ठोकिनुपर्ने शीले बताए। तियाननमेन स्क्वेयरमा भेला भएका 70,000 मानिसलाई सम्बोधन गर्दै शीले चीनलाई गरिबी तथा बेइज्जतीबाट उकासेकोमा सत्तारूढ दलको प्रशंसा गरे अनि चीनको सेना तथा प्रभावलाई विस्तार गर्ने प्रतिज्ञा पनि गरे। माओ त्से-तुङको तस्बिर राखिएको गेट अफ हेभनले त्यस अगाडि उभिएर सीले चीनलाई हेप्ने युग सदाको लागि समाप्त भएको बताए। सीका कडा भाषणलाई चिनिया कम्युनिस्ट पार्टीका 10,000 कार्यकर्ताले ताली बजाएर समर्थन गरेका थिए। अब खेल खबर। बेलायती एन्डी मुरे विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा जर्मन क्वालिफायर अस्कर ओटेलाई 6-3, 4-6, 4-6, 6-4 र 6-2 को सेटमा हराउँदै मुरे तेस्रो चरणमा प्रवेश गरेका हुन्। तेस्रो चरणमा उनले 10औं वरियताका क्यानेडियन खेलाडी डेनिस सापोभालोभसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। यस्तै नोभाक जोकोभिच पनि विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। दक्षिण अफ्रिकाका केभिन एन्डरसनलाई पराजित गर्दै जोकोभिचले तेस्रो चरणमा स्थान बनाएका हुन्। विश्व नम्बर 1 समेत रहेका सर्बियन जोकोभिचले एन्डरसनलाई 6-3, 6-3 र 6-3 को सेटमा पराजित गरेका हुन्। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। सिद्धबाबा क्षेत्रमा संघीय सरकारको सुरुङ र प्रदेश सरकारको पहाड काट्ने योजना, कुनै एक मात्र योजना अगाडि बढाउन सरोकारवालाको सुझाव। द्वन्द्वकालमा विस्थापित रूपन्देहीका छोटी भन्सार पुनर्स्थापना गर्न माग, भन्सार नहुँदा अपराध बढेको स्थानीयको भनाई। मेलम्चीको पानी अब भदौ अन्तिममा, मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा करिब 1 अर्बको क्षति। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा, चीन कसैसँग पनि हेपिएर नबस्ने राष्ट्रपति सीको भनाई। र एन्डी मुरे र नोभाक जोकोभिच टेनिसको तेस्रो चरणमा, बेलायती मुरे र क्यानेडियन टेनिस बीच शुक्रबार प्रतिस्पर्धा हुने। हौस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।